बलियो घर। दर्शकवृन्द, पुनर्निर्माणको जिम्मा अब स्थानीय तहहरूले प्राप्त गरेका छन्। उनीहरूलाई पुनर्निर्माणको जिम्मेवारी दिएसँगै केही गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। खास गरी पुनर्निर्माणको प्राविधिक पक्षका सन्दर्भमा कतिपय स्थानीय तहहरू उति सक्षम देखिँदैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायत अन्य सरकारी निकायहरूले पुनर्निर्माणको नेतृत्व अब स्थानीय तहबाटै हुन्छ भनिरहेका बेला त्यहाँ आवश्यक स्रोत साधन, जनशक्ति र जनप्रतिनिधिलाई क्षमता अभिवृद्धिका लागि के गर्दैछ त सम्बन्धित निकाय? आज हामी यिनै विषयमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक ईश्वर चन्द्र मरहट्टासँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम बोलियो घरमा। धन्यवाद। पहिलो किस्ता बाँड्नुभयो होइन, हजुर। घर बनाउने चाहिँ घर धनीले हो भनेर छोडिएको छ, घर धनी आफैले बनाउने हो नि त, अरू सबै काम दक्ष डकर्मी र प्राविधिकको हो भनेर उनीहरूलाई जिम्मा दिएको छ। पुनर्निर्माणको काममा अब यहाँहरूको त्यति खासै जिम्मेवारी छैन जस्तो देखिन्छ, होइन? होइन, यस्तो रह्यो, हामीले सबै चिजमा सहजीकरण गर्ने एउटा अत्यन्तै ठुलो दायित्व छ एक, र हामीले अहिलेसम्म हेऱ्यौँ भने पुनर्निर्माणमा जुन निजी आवास निर्माणमा अलि धेरै फोकस भइरहेछ, र हामीले करिब 6,54,000 लाभग्राहीलाई पहिलो किस्ता वितरण गरिसकेको अवस्था छ, र त्यो 6,00,000 त्यो पहिलो किस्ता प्राप्त गर्नेमध्ये करिब 95,000 आजसम्म दोस्रो किस्ता प्राप्त गर्नुभएको छ, र 17,000 चाहिँ घर सम्पन्न गरेर तेस्रो किस्ता प्राप्त गर्नुभएको अवस्था छ। र हामीले यही असार मसान्तभन्दा पछाडि हेऱ्यौँ भने करिब 44,000 दोस्रो किस्ता प्राप्त गर्नुभयो र 14,000 तेस्रो किस्ता प्राप्त गर्नुभयो। त्यसको मतलब पुनर्निर्माण अलिकति अगाडि बढे अवस्था छ अहिले। तथ्याङ्क बिहाले पनि भन्नुभयो, करिब 6,54,000 95,000 दोस्रो किस्ता, करिब 17,000 तेस्रो किस्ता भन्नुभयो। यो जतिले पहिलो किस्ता लगे तेस्रो किस्ता लिनेको रेसियो हेर्ने हो भने त यो 6-7% पुनर्निर्माण सम्पन्न भयो भनेर प्रतिशतमा हामीले भन्न सक्छौँ। पैसा लगेका जतिले किन घर बनाउन चाहेनन्, किन घर बनिरहेको छैन भन्नेतर्फको चिन्ता अथवा उत्सुकता, जानकारी तपाईँहरूलाई आवश्यक छ कि छैन, लिनुहुन्छ कि लिनुहुन्छ? होइन, बिल्कुलै, अब हाम्रो त मुख्य दायित्व नै त्यही पर्यो, होइन? यो जसरी हुन्छ पुनर्निर्माणलाई 5 वर्षभित्र सम्पन्न गर्ने हामी यहाँ खटिएका सबैको दायित्व हो। त्यही भएर यो घर निर्माण भन्ने पाटो चाहिँ धेरै कुराले गमन गर्दो रहेछ। जस्तो प्रत्येक अब 7,00,000 हाराहारीको घर भत्किँदाखेरि त्यो कुनै कन्स्ट्रक्सन फर्म अथवा कसैले बनाइदिनु भन्दा नि जनता आफैले आफ्नो घर बनाउनुपर्छ भनेर ओनर बिल्ड मेथडमा हामी गयौँ। त्यो एकदमै सही पनि किन छ भन्दाखेरि जनताले आफ्नो भत्केको घर बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो नहुन्जेलसम्म बनाउनुपर्छ, आफ्नो नि मिहिनेत लगाउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट थियो। आफ्नो घर बनाउँदा उसले आफ्नो राम्रोसँग सुपरभिजन गर्छ अथवा छिटो बनाउँछ भन्ने हो, उसले सिप पनि सिक्यो र त्यो चाहिँ चाहे जस्तो अथवा हामीले सोचे जस्तो गतिमा अहिलेसम्म देखिएको छैन, त्यो हामी सबैले स्वीकारेका छौँ। र यसमा के हुँदो रहेछ त भन्दाखेरि उसको भत्किएको घर हामीले त भूकम्प प्रतिरोधी बनाउनु पर्ने भनेको छ, त्यसको लागि दक्ष डकर्मी चाहियो, निर्माण सामग्रीहरू उपलब्ध हुनु पर्यो, र उसलाई अलिकति पैसाको अभाव भन्ने पनि अहिले गुनासोहरू सुन्न पाइन्छ। यी विभिन्न कारणहरूले चाहिँ ढिलो भएको छ र यो वर्ष चाहिँ अलिकति स्पिड लेला कि भन्ने जस्तो सिम्टमहरू देखिरहेछ। भनेको मुख्य चुनौती त्यसो भए यहाँले देख्नुभएको चुनौती भनेको दक्ष डकर्मीहरूको अभाव छ गाउँमा अहिले, केही आर्थिक विपन्नताको कारणले पनि हो। हजुर, अहिले हामीले मान्दा एकदमै मेरो अनुभवमा चाहिँ अहिले घर ढिलो हुनुमा एक नम्बर चाहिँ दक्ष जनशक्तिको अभाव नै हो। भनेको उनीहरू बनाउन इच्छुक छन् तर बनाइदिने मान्छे छैनन्। हामीले दक्ष जनशक्ति पनि करिब 50,000 तयार भयो भनेका छौँ, होइन? त्यसले पनि पुगेन एक, र दक्ष जनशक्ति जति तयार भए उहाँहरू पनि काममा खटिनु भएको अवस्था छैन, र कति त अहिले विदेश पनि लागिसक्नु भएको छ। शिवसी दिएको तथ्याङ्कलाई जोड्दाखेरि 50,000 होला, तर व्यवहारमा काम गरिरहेको डकर्मीको तथ्याङ्क त कति होला? त्यो थोरै नै छ, एकदमै थोरै नै छ। त्यही भएर फर्स्ट चाहिँ मैले देखेको भने हाम्रो अहिले कमजोरी भनेको दक्ष जनशक्तिको अभाव नै हो। हामीले त्यसलाई चाहिँ जति छिटो पूर्ति गर्न सक्छौँ त्यति नै छिटो घर भन्ने अवस्था रहन्छ, किन भन्दाखेरि हामीले बनेका घरहरू भूकम्प प्रतिरोधी थिएनन् अथवा हामीले भूकम्प प्रतिबन्धमा जे जे कुराहरू त्यहाँ एड गर्नुपर्ने थियो ती चिज थिएनन्। त्यो जानेको जनशक्ति हामीले जति छिटो गाउँ पुर्याउन सक्छौँ त्यति नै छिटो यो घर भन्छ। त्यही त, अब हामीले प्रश्न यहाँलाई गर्छौँ, कति छिटो ती दक्ष डकर्मी गाउँ पठाउँदै हुनुहुन्छ? दक्ष डकर्मी उत्पादनको लागि के गर्दै हुनुहुन्छ? अथवा यहाँहरूको दायित्व होइन, सहरी विकासको दायित्व, प्राधिकरणको दायित्व हो? हजुर, होइन, यो अब सबैको दायित्व नै भन्छु म अझै पनि,
किन भन्दा हामी जो जो निकाय इन्भल्भ छन् अझ म त भन्छु सबै जनताको नै दायित्व हो किन भन्दा यो राष्ट्रिय विपत्तिमा हामीले सबैले सहयोग गर्नुपर्छ र यो जुन जनशक्ति उत्पादन गर्ने कुरा छ यो वर्ष 50,000 उत्पादन गर्ने भनेर हामी एनआरएले कार्ययोजना तयार गरिसकेका छ र पुसमा शान्तसम्म गर्ने भनेर कार्ययोजना नि तयार छ होइन विभिन्न सङ्घ संस्थाले पनि डकर्मी तालिम उत्पादन गरिरहेका छन् होइन दक्ष डकर्मी उत्पादन गरिरहेकै छन् त्यसलाई पनि एकद्वार प्रणालीबाट कति उत्पादित भए तिनीहरूको तथ्याङ्क राखेर गाउँपालिका वडावडामा यी दक्ष डकर्मीहरू हुन् यिनीहरूको नाम र नम्बर सम्पर्क नम्बर यो हो भनेर यसरी हामीले यो तयार गरिसके अवस्था छ अहिले म भर्खर एउटा मिटिङबाट आएँ हाम्रो 36,000 आजसम्मको हेर्दा को 36,000ले ट्रेनिङ लिनुभयो उहाँको ठेगानासहितको हामीले रिपोर्ट तयार भइसकेको छ र त्यो एक दुई दिन अपडेट गरेर अझै थपिन्छ कुनै संस्थाले दिन बाँकी छ भने त्यो लिएर हामी सबै स्थानीय तहमा त्यहाँबाट ककलले लियो त ट्रेनिङ उहाँहरूको नाम ठेगाना सबै विवरण ट्रेनिङ कम भएको हो कि उत्पादन भएका डकर्मीहरू काममा अनिच्छुक भएको हो जस्तै ओजेटीबाट 50 दिने तालिमबाट पनि डकर्मी उत्पादन भएका छन् त्यहाँ महिलाहरू पनि छन् तर महिलाहरू काममा फर्किन सकेन समाजले विश्वास गरेन भन्ने खालका कुरा आएका छन् तालिम नै कम भएको हो अथवा उत्पादित डकर्मीहरूलाई समाजले विश्वास नगरेको हो अथवा उनीहरू नेपालमा अडिन नसकेको हो फर्स्टमा सङ्ख्या नै कम हो सर सङ्ख्या नै अहिले जुन 46-50 हजारको सङ्ख्या छ त्यो नै अहिलेको पुननिर्माणको लागि कम्ती हो एक दोस्रो हाम्रो जति उत्पादन भयो उहाँहरूले काम गर्नुभएको छैन अहिले हजुरले भने जस्तै महिलाहरू काम गर्न आफ्नो गाउँभन्दा अन्त जान तयार हुनुहुन्न आफ्नो गाउँको निर्माण अथवा आफ्नो घर सकेपछि अर्कोकोमा जानुभएको छैन दुई तेस्रो उहाँहरूलाई कन्फिडेन्स पनि बिल्डअप भएको छैन कतिलाई मैले गर्न सक्छु भन्ने कन्फिडेन्ट पनि नभएको कारण समस्या छ र चौथो उत्पादन भएर सिप सिकेका मान्छे चाहिँ अहिले अलिकति विदेशतिर लागिदिने अथवा त्यो काम नगरिकन ट्रेनिङ चाहिँ लिने त्यो काम नगर्ने अन्य काम गर्ने पनि देखिएको यी सबै चिजलाई चाहिँ डकर्मी उत्पादन कसरी गर्ने र यी चिजलाई कसरी रोक्ने त्यो छलफलमा कस्तो खालको हामीले अहिले के सोचिरहेको छ भने जस्तो म गोर्खाको मान्छे होइन गोर्खामा मेरो गाउँ आसपास घर बनाउन अहिले सुर्खेतको मान्छे आउनु भएको छ सल्यानको मान्छे आउनु भएको छ हामीले हिजोसम्म के गऱ्यौँ त भन्दाखेरि 31 जिल्लाका भूकम्प का लाभग्राही जो हुनुहुन्छ उहाँलाई ट्रेनिङ दिने भन्यौँ हो त्यसले गर्दाखेरि त्यो ट्रेनिङ लिने मान्छे पनि पाइएन अब हामीले नेपालभरिको जो व्यक्ति आएर ट्रेनिङ लिन पाए पनि उहाँलाई ट्रेनिङ दिने भनेको 75 जिल्लाको मान्छेले ट्रेनिङ लिन पाउनुहुन्छ तर ट्रेनिङ उहाँ चाहिँ 31 जिल्लाभित्र आएर ट्रेनिङ लिनुहुन्छ अर्को चाहिँ सक्वर निडी पिपुल को हो त उसले भोलि ट्रेनिङ लिएपछि त्यहीँ काम गर्न जो तयार छ उसलाई चाहिँ ट्रेनिङ दिने अर्को चाहिँ के हो त भन्दाखेरि त्यहीँ बसेर काम गर्न तयार हुने मान्छेहरू हिजो चाहिँ हाम्रो सेलेक्सन प्रोसिडरमा नै अलिकति ल्याकिङ भयो कि त्यही भएर हामीले अहिले चाहिँ स्ट्रङली के निर्णय छ त्यो ट्रेनिङ लिने व्यक्ति सम्बन्धित स्थानीय तह अथवा ओडाको सिफारिस अनिवार्य हुनुपर्ने होइन ओडाको स्थानीय तह र ओडाको सिफारिस गर्दाखेरि काकाको छोरा मामाको छोरीले तालिम लिए भोलि त्यो समाजमा त्यो सर्टिफिकेट लिएर बसे कामै गरेनन् भन्ने रिपोर्टिङ त हामीले कति गऱ्यौँ होइन त्यो थोरै होला तर तीको व्यक्ति ती उसले एकचोटि मात्रै ट्रेनिङ लिन्छ अब अहिले कस्तो पनि आइरहेछ भने एउटै व्यक्तिले 2-3 चोटि ट्रेनिङ लियो भन्ने कुरा पनि गुनासो आइरहेछ त्यो हुँदाखेरि के हो त उहाँहरूले रेकर्ड मेन्टेन गर्नुहुन्छ ककललाई ट्रेनिङ आवश्यक छ उहाँलाई त नजिकमा बसेर थाहा हुन्छ नि त फलानु व्यक्ति यहीँ बस्छ यहीँ पहिलादेखि बसिरहेछ यस्तो काम नै गरिरहेछ भन्ने आधारमा उहाँले सिफारिस गर्नुहुन्छ र एउटा यो र दोस्रो हामीले धेरै 50 दिने ट्रेनिङमा फोकस गऱ्यौँ मेरो अनुभवमा हामी 50 दिने ट्रेनिङ 50 दिनसम्म एउटा व्यक्तिलाई ट्रेनिङ दिइरहेर सिकाउनुभन्दा अलिअलि काम गरिरहेको अथवा नयाँ नै छ भने उहाँलाई 7 दिने दिने र त्यसपछि उहाँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने त उहाँ त राम्रो एउटा स्किल मान्छेको पछाडि राखे लागेर त्यो सिक्नु नाइके डकर्मी त हुन्छ नै फेरि घर बनाउँदा त्यही भएर त्यो वेमा चाहिँ जाने भनेर अहिले चाहिँ हाम्रो सबै ट्रेनिङहरू एनआरएले के भनिरहेको छ त भन्दाखेरि 7 दिने ट्रेनिङ दिने र तुरुन्तै पौषमा शान्तभित्र अर्को 50,000 मान्छे उत्पादन गर्ने त्यो सम्भव छ होइन त्यो सम्भव छ गर्नै पर्छ सम्भव छ भन्दा नि गर्नै पर्छ हो अब अर्को प्रसङ्गमा केन्द्रित हौँ अब गाउँ गाउँमा स्थानीय तहमा भनौँ न जनप्रतिनिधिहरू आइसकेपछि अब सबै पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई दिने भनेर भनिएको छ अब त्यहाँ त करिब करिब प्राविधिकहरू उहाँ अन्तर्गत नै खटिने हो भनेर त्यो खालको निर्णय पनि भइसकेको छ अब स्थानीय तह सक्षम छ होइन अब पहिलो कुरो एउटा पुनर्निर्माणको अवसर चाहिँ हामीले के मान्नुपर्छ भन्दाखेरि यो बिचमा स्थानीय तहमा इलेक्टेड प्रतिनिधिहरू जनताका प्रतिनिधिहरू आउनुभयो उहाँहरू भनेको जनतासित प्रत्यक्ष रूपमा जवाफदेही हुनुहुन्छ
उहाँले राम्रो काम गर्नुहुन्छ अर्को इलेक्सन जित्नुहुन्छ, गर्नुहुन्न अर्को इलेक्सन हार्नुहुन्छ। त्यही भएर उहाँ के हुनुहुन्छ त भन्दाखेरि जनताको लागि काम गर्न बाध्य हुनुहुन्छ भन्ने कुरो हाम्रो एजम्सन हो, यो प्रजातन्त्रको नियम पनि ठिक छ। अहिले 3-4 महिनामा उहाँहरू आइसकेपछि हामी फिल्डमा गएर कुराकानी गर्दै जाँदा खै सबै जिम्मा हामीलाई आयो भनेर भनिएको छ, तर हामीले त केही निर्णय नै गर्न पाउनु, केही अधिकार नै छैन। अनि हामीले के काम गर्ने हो, हाम्रो दैनिकी हामीले गर्नुपर्ने काम त छँदैछ, फेरि पुनर्निर्माणको अर्को एउटा विषय छ, कर्मचारीहरू जनप्रतिनिधिहरूको यो खालको धारणा आउँछ। यस्तो र त्यसमा हामी त्यही भएर 2-3 चरण हाम्रो इलेक्टेड प्रतिनिधिहरूसँग बस्यौँ। उहाँहरू सबैको के छ त धारणा भन्दाखेरि यो जिम्मेवारी हामीलाई हुनुपर्छ र हामी यसलाई सफल बनाउँछौँ भनेर उहाँ अत्यन्तै मोटिभेटेड हुनुहुन्छ। एक त्यो एकदमै पोजिटिभ हो र दोस्रो कुरो, यतिन्जेल हामीले भने पनि उहाँलाई जिम्मेवारी दिइसकेको अवस्था होइन, जिम्मेवारी दिन्छौँ भने पनि हामीले अहिलेसम्म जिम्मेवारी दिएको अवस्था छैन। र अब हामीले तुरुन्तै के गर्न आँट्दैछौँ त भन्दाखेरि इन्जिनियरहरू प्रत्येक ओडामा खटाउने, 14 जिल्लाको हकमा एक ओडामा एक इन्जिनियर खटाउने र उहाँले उहाँ त्यो इन्जिनियर चाहिँ हाम्रो गाउँपालिका अथवा नगरपालिकाको अन्तर्गत रहने, उहाँको स्यालेरी त्यहीँबाट पाउनुहुन्छ, उहाँको हाजिरीहरू सबै कुरा त त्यहीँबाट हुने। अहिले भनेको अनुगमन, प्रमाणीकरण, परिचालन सबै चिज अब स्थानीय तहले गर्छ, ओडाको ओडा अध्यक्षले गर्छ, ओडा अध्यक्ष एकदमै ओडामा गएको इन्जिनियर। त्यही भएर अहिले हाम्रो गुनासो के छ त भन्दाखेरि मैले घर बनाउन सुरु गर्न नै कस्तो बनाउने भनेर जानिनँ, अथवा मैले प्लिन्थ लेभल ल्याइसकेँ प्रमाणीकरण गर्न आउनु भएन, अथवा घर सम्पन्न गरिसकेँ मैले पैसा पाइनँ भने जुन गुनासो छ त्यो गुनासो अब सल्भ हुन्छ। किन भन्दा उहाँहरू सिधै उहीँ गएर बस्नुहुन्छ, डे टु डे उहाँलाई जनप्रतिनिधिले मोनिटरिङ गर्नुहुन्छ र उहाँ त्यहीँ बसेर काम गर्न बाध्य हुनुहुन्छ। यो इस्युमा हामीले सल्भ गऱ्यौँ। अब अर्को दोस्रो, उहाँले जनप्रतिनिधिले के भन्नुभएको छ त भन्दाखेरि जुन हामीले किस्ता वितरण गरिरहेको छौँ लाभग्राहीहरूलाई पहिलो दोस्रो तेस्रो भनेर, त्यो पनि हामीले गर्न पाउनुपर्छ अथवा हामीले गऱ्यौँ भने छिटो हुन्छ भनेर उहाँहरूले कुरा राख्नुभएको छ। हामी त्यो कुरामा अत्यन्तै पोजिटिभ, अझ स्पेसल्ली म यो चाहिँ मैले यो वर्षको अख्तियारी जुन मैले अहिले जिससहरूलाई पठाइरहेको छु त्यो चाहिँ सम्बन्धित गाउँपालिका अथवा नगरपालिकालाई पठाउनुपर्छ भनेर स्ट्रङली कुरा राखेका थिएँ। तर अहिलेको हाम्रो अलिकति सिस्टमले, जस्तो स्थानीय तह भने नि छुट्टै सरकार भयो, केन्द्र भने सरकार भयो, अहिले हामी केन्द्र सरकार अन्तर्गत रहेका व्यक्तिले स्थानीय सरकार अन्तर्गत पठाउँदाखेरि त्यो पैसा चाहिँ फ्रिज नहुने, उहाँलाई पठाएको पैसा चाहिँ फ्रिज हुँदैन। तर हाम्रो यो पुनर्निर्माणमा धेरै पैसाहरू त डोनरहरूको पैसा छ, वर्ल्ड ब्याङ्क, जाइका अनि इन्डियन ग्रान्टका पैसाहरू छ नि, त्यो पैसा चाहिँ फ्रिज हुनुपर्ने बाध्यताले गर्दा यसमा चाहिँ हामी कसरी यसलाई चाहिँ वे आउट गर्न सकिन्छ भनेर अत्यन्तै छलफलमा छौँ। सकेसम्म हामी यो अख्तियारी पनि स्थानीय तह अथवा स्थानीय सरकारलाई पठाउनेमा छौँ। यदि सकिएन भने पनि उहाँहरूको सिफारिसमा मात्रै हामी दोस्रो तेस्रो पहिलो किस्ता चाहिँ हामी पेमेन्ट गर्छौँ। तर जति पनि प्राविधिकहरू अहिले वडा वडामा पुग्नु भएको छ नि, वडा अध्यक्षलाई टेर्नु भएको छैन, हात जोडेर नमस्कार गरेर ए प्राविधिकज्यू आइदिनु पऱ्यो भनेर एकदमै रिक्वेस्ट गर्नुपर्ने, त्यो सम्बन्धित ठाउँमा नपुग्ने, अनि उहाँहरू अन्तर्गत र उहाँहरू मातहत हो, वडा अध्यक्ष अन्तर्गत रहेर अथवा गाउँपालिका अन्तर्गत रहेर हामीले काम गर्ने हो भनेर प्राविधिकहरूलाई पनि त फिलिङ हुनु पऱ्यो नि होइन। अहिलेसम्म मैले हजुरलाई भने, अहिलेसम्म हामीले उहाँहरूलाई वडा अथवा गाउँपालिका अन्तर्गत खटाएको छैन। उहाँहरूले त्यो वडा अथवा कुनै गाउँपालिका तोकिए पनि उहाँहरूको प्रत्यक्ष निगरानीमा रहने भनेर अहिलेसम्म भनिएको छैन। उहाँहरू हाम्रो सहरी विकास मन्त्रालयको जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गत हुनुहुन्छ। अब हामी चाहिँ त्यसलाई चेन्ज गरेर सम्बन्धित वडा अथवा गाउँपालिका अन्तर्गतकै हुँ रहने, हुँबाट तलब खाने भनेर चाहिँ अब हामीले, अब भनेको कहिले कहिलेसम्म हाम्रो चाहिँ अहिले भर्खर म त्यही मिटिङबाट आएको हो, मङ्सिर 3-रो हप्ताभित्र उहाँहरूलाई त्यहाँ पठाउने भनेर निर्णय भएको छ। स्थानीय तहलाई अख्तियारी दिएर स्थानीय तहको अनुगमनमा रहने गरी इन्जिनियरहरू जानुहुन्छ। अब यससँग जोडिएको अर्को एउटा प्रमुख प्रश्न भनेको के भने, पुनर्निर्माण भनेको सामाजिक विषयवस्तु मात्र होइन, पुनर्निर्माण भनेको राजनीतिक विषयवस्तु मात्र होइन, यो त अत्यन्तै प्राविधिक विषयवस्तु पनि हो नि, जुन हामीले 3 किस्तामा अनुदान रकम दियौँ, त्यसपछि 3 किस्तामै घर हेरेर निरीक्षण गरेर त्यसपछि पैसा दिने भनेर जुन मोडालिटी हामीले तय गरियो नि, त्यसको लागि यो प्राविधिक यति महत्त्वपूर्ण प्राविधिक विषय हो भन्ने हामीले बुझ्दा बुझ्दै यो विषयलाई प्राविधिक हिसाबले अपनत्व लिनको लागि प्राविधिक ज्ञान चाहिँ स्थानीय तहमा स्थानीय जनप्रतिनिधिमा कति आवश्यक छ? होइन, यो एक लेभलको नलेज उहाँहरूलाई आवश्यक छ, तर इन्जिनियरलाई जति नलेज छ, हामीले इन्जिनियरलाई त प्रोफेसनल रूपमा छोड्छौँ नि, उहाँले गाउँपालिका अथवा नगरपालिकाको प्रतिनिधिको दबाबमा उहाँले काम गर्नु पर्दैन, उहाँ
त्यहाँ बसेर काम गर्नुहुन्छ, तर आफ्नो प्रोफेसनल इथिक्स युज गरेर उहाँले काम गर्नुहुन्छ। तर दण्ड र जरिवानाको अख्तियारी वडा अध्यक्षलाई सम्म दिएर पठाउँदाखेरि त उहाँको दबाबमा त बसेर काम गर्नु पऱ्यो नि। वडा अध्यक्ष पनि हामीले उहाँले त्यो प्रेसर दिएर काम गराउनुहुन्छ भन्ने नै अब सोच्नुहुन्न, किनभने मान्छेलाई जब जिम्मेवारी हुन्छ त्यसपछि ऊ जवाफदेही पनि हुन्छ। भनेको त्यो तल्लो तहका स्थानीय तहका जनप्रतिनिधिहरूलाई चाहिँ वर्कसप, ओरिएन्टेसन, पुनर्निर्माण के हो, हाम्रो प्रक्रिया के हो, हामीले अख्तियारी गरेको मोडालिटी के हो, किस्ता कसरी जान्छ, प्राविधिकको दायित्व के हो, घर कसरी बनाउने, यी विषयमा त सामान्य जानकारी त हुन आवश्यक छ नि त। त्यही भएर हामीले मोफाल्ट सिएलबिआई जुन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइ छ, यसले 31 जिल्लाको 282 गाउँपालिकामा पुगेर उहाँहरूलाई अहिलेको हाम्रो कार्यविधि के हुन्, कसरी प्रोसेस हुन्छ, के भएपछि चाहिँ उहाँहरूले पेमेन्ट पाउनुहुन्छ एउटा लाभग्राहीले, तपाईँहरूको जिम्मेवारी के हो, इन्जिनियरको जिम्मेवारी के हो भन्ने कुरो चाहिँ हामी अन्तर्क्रिया भनौँ न, अथवा उहाँलाई ओरिएन्टेसन यो चाहिँ कहिलेदेखि गर्छौँ हामी, यही 29 गतेबाट गर्ने भनेर हाम्रो सम्पूर्ण तयारी भएको, तर यही बेलामा फेरि चुनाव भयो। तर यति बेला होइन, पहिलो चरणको चुनाव जहाँ सकिन्छ त्यहाँबाट हामी 10 चुनाव सकिएपछि हामी 14-15 ती जिल्लाहरूमा सुरु गर्छौँ र अन्य जिल्लामा हामी 21 अथवा रिजल्ट आउनु भनौँ भनेको सुरुमा 14 सुरु हुन्छ, 14 उहाँ त्यो बेलामा उहाँलाई के जानकारी गराइन्छ? हामीले अहिले हाम्रो एनआरएको जुन पुनर्निर्माण प्राधिकरणले के कार्यविधि बनाएको छ, कार्यविधिमा के छ त्यो कुरा हामी प्रष्ट रूपमा राख्छौँ, अनि भूकम्प प्रतिरोधी घरहरू कसरी बन्छ भन्ने कुरो हामी प्रतिनिधिलाई पनि सिकाउँछौँ, अनि तेस्रो उहाँहरूको रोल के हो त, उहाँहरूले के गर्दाखेरि पुनर्निर्माण अगाडि बढ्न सक्छ भन्ने कुरो उहाँहरूको फिडब्याक पनि हामी लिन्छौँ, हामीले नि करेक्सन गर्नुपर्ने ठाउँ हुनसक्छ र हामीले सोचेको उहाँहरूको रोल के हो भन्ने कुरा पनि हामी उहाँहरूलाई बताउँछौँ। यो चाहिँ हामी ढिलोमा पुस मसान्तसम्म सम्पन्न गर्छौँ, किनभने हामी 282 गाउँपालिका नगरपालिकामा पुग्नुपर्ने छ, त्यो हामी यो कार्यक्रम चाँडै लिएर जाँदैछौँ, चाँडै लिएर हामी 29 गतेबाट गर्ने भनेर तयारी गरेको, यही चुनावले गर्दाखेरि रोकिएको। ठिक छ, यो एउटा सकारात्मक र खुसीको कुरा हामीलाई सुनाउनु भयो। अर्को त्रुटिपूर्ण घरहरू ती वडा अध्यक्षहरू अथवा ती गाउँपालिका अध्यक्षहरूको दबाब र प्रभावमा पास हुने सम्भावना का चुनौतीहरू चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, हामीले नि त्यो कुरा सोचेका छौँ, हामीले नि उज्यालो अँध्यारो दुइटै बाटो हेर्नु पऱ्यो नि, हामीले छिटो गर्नलाई सम्पूर्ण हाम्रा इन्जिनियरहरूलाई तल्लो तहमा पठाउने निर्णय गऱ्यौँ, त्यो नपठाइ पनि सम्भव छैन, त्यसमा हामी सबै एग्री हुनुपर्छ, किन भन्दा अहिले हाम्रो व्यापक जनताको गुनासो के हो त भन्दाखेरि इन्जिनियर ठाउँमा बसेनन् अथवा इन्जिनियरको सुविधा हामीले समयमा पाइएन भन्ने गुनासो छ, त्यसलाई सल्भ गर्न हामीले यो गऱ्यौँ। तर सँगसँगै के हो त भन्दाखेरि दबाबमा पास हुन्छ कि भनेर हामीले के पनि नियम राखेका छौँ त भन्दाखेरि दक्ष मान्छेबाट करिब 10% स्याम्पल चाहिँ चेक गर्ने, बनिसके बन्दै गरेका घर जस्तो यो टाइममा चेक गर्न गयो भने कति घर सुरु हुन लाग्छन्, कति घर प्लिन्थ लेभलमा आएछन्, दोस्रो किस्ता पाउनेवाला छन्, कति घर सम्पन्न भएको छन्, 10% स्याम्पल चेक गरेर त्यो अवस्था छ कि छैन भन्ने कुरो चाहिँ हामी भेरिफाई गर्ने भन्ने वेमा अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गएको छ र त्यही वेमा जान्छ। यसले गर्दा के हुन्छ त भन्दाखेरि उहाँहरूले त्यो दबाब नै दिन सक्नुहुन्न र यदि दबाब दिएछ भने नि हामीले करेक्सन गर्ने ठाउँ हुन्छ नि, उहाँहरूलाई हामीले भन्न सक्छौँ तपाईँहरूलाई जिम्मेवारी दिँदाखेरि यो गलत काम भयो भन्न सक्यो, भन्न सक्यो, अथवा जनताहरूले पनि त्यस विषयमा आवाज उठाउन सके कुनै न कुनै रूपमा कुनै न कुनै पक्षका जनताहरूले होइन। यता 2075 असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ, घर बनाएर करिब करिब टुङ्ग्याउनु पर्नेछ भनेर भनियो, अब करिब 7-8 मात्र बाँकी छ, उता गुनासो फर्सुट भएको छैन, पुनः सर्वेक्षणका लागि प्राविधिकहरू अहिले पनि गाउँ गाउँ पुग्नु भएको छ, पहिलो किस्ता लिएर घर बनाइसकेका दोस्रो किस्ता र तेस्रो किस्ताको अपेक्षा गरेर बसिरहेका जनताहरूलाई चाहिँ हामीले दोस्रो तेस्रो किस्ता दिन सकेका छैनौँ विभिन्न कारणले गर्दा, किनकि एउटा फाइल उहाँले प्राविधिकले पास गरेर अगाडि बढ्यो दोस्रो किस्ताको तेस्रो किस्ताको लागि तपाईँ योग्य हुनुहुन्छ भने पनि विभिन्न प्रोसिडियरको कारणले गर्दा धेरै स्टेपहरू धेरै छन्, त्यसले गर्दा 2-3 लागेको देखिन्छ। भनेको भूकम्प पीडित प्रभावितहरूलाई यो त अति ठुलो पीडा र चुनौती होइन, तपाईँले 5-7 एउटा बटम लाइन र एउटा टाइम लाइन दिएर पुनर्निर्माण सक भनेर भन्नु होइन, यसमा चाहिँ हामीले कसरी सोचियो भन्दाखेरि यो टाइम लाइन नदिँदा पनि अब अहिले हामीले गुनासो हेरौँ न, टाइम लाइन दिएन भने सधैँ गुनासो हालिरहने भयो, यो पुनर्निर्माण पनि जुन हाम्रो तोकिएकै 5 छ हामीले सक्नु त पऱ्यो नि, त्यस कारणले एउटा टाइम लाइन हामीले तोकिएको हो, एनआरएले निर्देशक समितिबाट डिसिसन गर्यो र यसको एउटा पोजिटिभ के छ त भन्दाखेरि अहिले घर बनाउन अलि मान्छे किन ताते त भन्दाखेरि यो समयभित्र सम्पन्न गर्नुपर्ने रहेछ
भन्ने उहाँलाई इन्फर्मेसन पुगेको तर जो जो गुनासोमा छन् छुटेका छन् जो वास्तविक हुन् छुटिरहेका छन् होइन उनीहरूलाई त ठुलो पीडा छ नि हामी त छुट्छौँ होइन यदि उहाँहरू लाग्दा लाग्दै अथवा उहाँहरू प्रोसेसमा गएर डिसिजनको कारणले उहाँहरूले घर बनाउन सम्पन्न गर्नुभएको छैन भने चाहिँ फेरि अर्को निर्णय हुनसक्छ अब एकदमै असारै भन्ने त यो हुँदैन अब जसले गुनासो भन्नुभएको छ उहाँको डिसिजनै भएको छैन उहाँले सुरु नै गर्न सक्नु भएको छैन पहिलोको स्थानै लिनु भएको छैन तर पैसा लिएर चुपचाप नबस्नुहोस् घर बनाउन सुरु गर्नुहोस् भन्ने एउटा सबैलाई दबाबमूलक पर्खेर बस्नुहुँदैन सधैँ यो पोजिटिभ भनेको राज्यले कुनै पनि भूकम्प प्रभावितहरूलाई पीडितहरूलाई विभेदकारी नीति अख्तियारी गर्दैन त गर्नै सक्दैन समय आएपछि हामीले यसमा चाहिँ परिमार्जन गर्न सक्ने अवस्था रहन्छ अब ब्याङ्कबाट ऋण दिने भन्ने विषय थियो नि पहिला राज्यले धेरै नियमहरू जस्तो 15 लाख 25 लाखका कुरा पनि आए अनि 3 लाख दिन चाहिँ सामूहिक जवानीमा दिने भन्ने कुरा पनि कार्यविधिहरूमा आए यी कार्यविधिहरू गर्दाखेरि पहिला के भएछ भन्दाखेरि ब्याङ्क अथवा सरकारवाला निकायसँग अलिक कम छलफल भएको हुनसक्छ र अहिले ब्याङ्कले चाहिँ के कुरा राख्नु भन्दा ब्याङ्कले नि कसैको पैसा नै दिने हो त्यहाँ कसैले लगेर डिपोजिट गर्छ त्यो पैसा उहाँहरूले अन्य दिने भयो त्यही भएर उहाँले चाहिँ के भन्नु भन्दा सामूहिक जवानीमा दिएको पैसा भोलि रिटर्न आएन भने के गर्ने भन्ने उहाँहरूको क्वेसन रह्यो सी भर्खरै फेरि अर्को चाहिँ त्यही बन्दै रहेको घरलाई धितोमा राखेर 3 लाख रुपियाँ दिने भनेर निर्णय भएको छ त्यसमा हामी ब्याङ्कर्स एसोसिएसनसँग लगातार छलफलमा छौँ फेरि बाटोले छोएको हुनुपर्ने भन्ला ब्याङ्कले त होइन त्यसमा चाहिँ उहाँहरू मूल्य पर्ने होइन फ्लेक्जिबल हुन तयार हुनुहुन्छ तर धितो भनेपछि के चाहिँ हो भन्दाखेरि उहाँहरूले लिएको ऋण बराबर थाम्ने त हुनु पऱ्यो त्यो नियम त हो नि त्यो भित्र रहेर उहाँहरूलाई 3 लाख दिन चाहिँ अहिले ब्याङ्कर्स एसोसिएसन बन्दै गरेको घर राखेर कुनै पनि डाँडामा बाटोले नछोएका घरहरू पनि राखेर बन्दै गरेको घर राखेर 3 लाख रुपियाँ लिन लाभग्राही लिन तयार हुनु पऱ्यो ब्याङ्कले दिन तयार हुनुहुन्छ यसमा हामी अझै जुन कार्यविधि बनिसकेको छ त्यसलाई चाहिँ फाइन ट्युनिङ गर्ने अथवा धितो मूल्याङ्कन कसले गर्ने जस्तो ब्याङ्कको त ब्याङ्कको मान्छेले गरेर धितो मूल्याङ्कन गर्नुपर्ने छ यसको चाहिँ समयावधि छ यति समयसम्म यो प्रक्रिया टुङ्गिन्छ र ब्याङ्कले ऋण दिन्छ भन्ने ठ्याक्कै तोकिएको भन्नुभयो नि मङ्सिरको पहिलो हप्ता दोस्रो हप्ताबाट यो गर्छौँ अथवा पुसभित्र यो गर्छौँ भने चाहिँ यो विषय कहिलेसम्म यो चाहिँ ठ्याक्कै टुङ्गिया छैन तर हामी यसमा रेगुलर यो हामीले 2-3 चरणको मिटिङ पनि ब्याङ्कहरूसँग गरिसकेको अवस्था छ र हामीले धेरै कुरा जस्तो उहाँहरूले आफै धितो मूल्याङ्कन गर्नु पऱ्यो पाउनुपर्छ भन्नुभएको छ हामीले त्यो चाहिँ सम्भव हुँदैन हाम्रो गाउँ गाउँमा इन्जिनियर खटिया छन् भने उसैले धितो मूल्याङ्कन गर्छ उसको सिफारिसको आधारमा तपाईँले दिनुपर्छ भनेर भनिरहेको छौँ र यो 45 सालको भूकम्पपछि पनि त्यही भएको छ तर अलि अलिकति पोजिटिभ वेमा चाहिँ यो गएको छ यसलाई पनि चाँडै टुङ्ग्याउनु होला प्रयासरत छौँ अब पैसा दिने र पाउने प्रक्रिया चाहिँ किन यति लामो हुन त भन्यो हामीले ब्याङ्क भन कुलेनिका भन स्थानीय समन्वय समिति भन प्रमाणीकरण पास यो त लामो प्रक्रिया त छ त्यसले गर्दा प्लिन्थ लेभलसम्म बनाएर बस्यो पास भइसक्यो घर प्राविधिकले पास गर्यो पैसा आएन उसले बिचरा दोस्रो तहसम्म उसले घर बनाउन पनि उसको आर्थिक अवस्थाले गर्दा सकिरहेको छैन पैसा आउनु आउँछ 3-4 महिनापछि प्राविधिकलाई सोधेको छ प्राविधिकलाई पनि थाहा हुँदैन यो विषय अलि चिन्ताको विषय अवश्य पनि हाम्रो यो जस्तो किस्ता वितरणमा हेऱ्यो भने 5-6 वटा स्टेप छन् जस्तो एउटा इन्जिनियरले गाउँबाट भेरिफिकेसन गर्नुहुन्छ त्यहाँबाट हाम्रो सहरी विकास मन्त्रालयको जिल्ला आयोजना कार्यान्वयन इकाइमा जान्छ त्यहाँबाट फेरि सही हुन्छ मोफाड अन्तर्गत सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको जिल्ला कार्यान्वयन निकायमा जान्छ त्यहाँबाट कोलेनिका जान्छ कोलेनिकाले ब्याङ्क ब्याङ्कबाट लाभग्राही यो एकदमै स्टेप धेरै भए जनताले दुखाए एकदमै छिटो गर्दा पनि 27 दिन जति लाग्दो रहेछ त हामीले नि फिल गरे विषय हो त्यही भएर अहिले चाहिँ के कुरा यसमा भइरहेछ त भन्दाखेरि अब वडा अथवा गाउँपालिकामा खटिएका इन्जिनियरले भेरिफिकेसन गर्ने त्यो भेरिफिकेसनलाई गाउँपालिका अथवा नगरपालिकाले सिधै यदि हामीले अख्तियारी पठाउन सकेको खण्डमा गाउँपालिकाबाट नै कोलेनिका जाने यदि त्यो अख्तियारी पठाउन सकिएन कुनै प्राविधिक कारणले अथवा प्रोसेसको कारणले भने सिधै भवनको डिएलपिआईमा नगइकन जिल्लामा भएको मोफाड अन्तर्गतको डिएलपिआईमा जाने र उसले तुरुन्तै कोलेनिका जाने भनेर प्रोसेसलाई छोटो गरिएको छ र अर्को हामीले अहिले के पनि सोचिरहेछौँ त भन्दाखेरि त्यो जुन हामीले अहिले गाउँपालिका अथवा नगरपालिकाले इन्सपेक्सन फर्महरू जुन फिजिकल्ली बोकेर लानुपर्छ नि त्यसलाई स्क्यान अथवा कुनै मेथडबाट मेल थ्रु चाहिँ सिधै पठाउने डे टु डे त्यहाँ हामीले पठायौँ भने एकदमै छिटो हुन्छ भनेर हामी यो वेमा लगभग गइसकेको अवस्था छ भनेको यो विषयमा पनि छलफल भयो यो विषय निर्णय नै भइसकेको छ र यो तुरुन्तै लागु हुन्छ हामी प्रोसेस छुट्याउनेमा गइसकेको अवस्था छ हस् यहाँसम्म आउनुभयो
समयसँगै यो जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद। हस् धन्यवाद, मेरो कुरा राख्ने अवसर जुन दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद। र यो पुननिर्माण अत्यन्तै वृहत काम छ र हामी सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। हामीले अर्कालाई दोष अथवा फलानाले गरेन उसले गरेन भन्नुभन्दा नि हामी सबैले गर्नुपर्छ। असफल भए सबै असफल, सबै सफल भए सबै सफल हुने, त्यो वेमा चाहिँ हामी अगाडि बढौँ। धन्यवाद धन्यवाद। कार्यक्रम बलियो घर।